भानुभक्त आचार्य जीवनी। भानुभक्त आचार्यको जन्म बुबा धन्जा आचार्य र आमा धर्मावती देवीका सपुत्रको रूपमा तनहुँको रमघामा विक्रम सम्वत 1871 असार 29 गते भएको थियो। बाजे श्रीकृष्ण आचार्यबाट शिक्षा पाएका उनले एउटा घाँसीको घाँस काटेर पाटीपोवा बनाउने इच्छाबाट केही कृति राख्ने प्रेरणा पाएका थिए भन्ने भनाइ छ। भानुभक्त आचार्य नेपाली साहित्यका प्राथमिक कालका प्रतिनिधि कवि हुन्। उनी वाल्मीकि रामायणका अनुवादकका रूपमा प्रख्यात छन्। मोतीराम भट्टले उनलाई पहिलो पटक नेपाली भाषाका आदिकवि उपाधि दिएका थिए। उनले प्रश्नोत्तर विक्रम सम्वत 1910, भक्तमाला विक्रम सम्वत 1910, बधु शिक्षा विक्रम सम्वत 1919 लगायतका कृतिहरू लेखेका छन्। उनका पाण्डुलिपिलाई सङ्ग्रह गरेर मोतीराम भट्टले पुस्तकालयमा प्रकाशित गरेपछि उनी नेपाली साहित्यमा चिनिएका हुन्। भानुभक्तका रचनाहरू नेपाली भाषामा अग्रिम रूपमा रहेका छन्। उनले आफ्नै व्यक्तित्व प्रतिभा कारणले नै रामायण लेखे। अध्यात्मक रामायण अनुवाद भएर पनि यस कृतिलाई भानुभक्तले मौलिक रूपमा प्रस्तुत गरे। भानुभक्त अघिका नेपाली कविले नेपाली साहित्यलाई यति सहज सरल र मौलिक रूपबाट प्रस्तुत गर्न सकेका थिएनन्। त्यसैले भानुभक्त कृत रामायणलाई नै नेपाली भाषासहितको पहिलो महाकाव्य भनियो। भानुभक्तको बाल्यकालीन समयमा नेपालमा सांस्कृतिक भाषाकै बोलाबाल थियो। त्यति बेला नेपाली भाषालाई तुच्छ सम्झिन्थ्यो। तर भानुभक्तले नेपाली भाषालाई आफ्नो शिरको ताज बनाए। उनी सानैमा नेपाली भाषाको कविता बोल्थे। कवितामा गाउँथे र कवितामा नाच्थे। एकपटक एकजना बटुवाले उनको परिचय माग्दा उनले कवितामा नै जवाफ दिएका थिए। पहाडको अति बेस देश तनहुँमा श्रीकृष्ण ब्राह्मण थिया। खुप उच्च कुल आर्यवंशी हुन् गई सत्कर्म मन दिया। विधामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया। यिनको नाति म भानुभक्त भनी हुँ यो जानी चिनाही लिया। भानुभक्तले जति जाने आफ्ना बाजे श्रीकृष्ण आचार्यबाट जाने, किनभने उनका बाजे नेपालका छेउभित्तादेखि भारतको कश्मीरसम्म जता जता गए पनि भानुभक्त पनि उनको हातको चोर औँला समाउँदै हिँड्थे। उनका बाजे धार्मिक भइकन विद्वान पनि थिए। त्यस बखत तनहुँभरि श्रीकृष्णको सुनाउ थियो। त्यसैले बाल्यकालदेखि भानुभक्तको जीवनचर्या एउटा कविको जस्तो, एउटा जमिनदारको जस्तो र एउटा आदर्शी ठाटको जस्तै थियो। नेपाली वाङ्मयका ज्योति भानुभक्त आचार्य राणाकालीन सङ्कटपूर्ण र अस्थिर वातावरणभित्र रामको आदर्श सृष्टि गर्ने एक मार्गदर्शक हुन्। मनुष्य जीवन र सम्पूर्ण संसारका प्रतीक रागिवन र मृत्युका प्रतीक रामको राजमहलबाट वनवास यात्रा लोकहितका निम्ति जस्तो पनि काम गर्नुपर्छ भन्ने आदर्श उनले प्रचार गरे। नेपाली जगतमा एकैपल्ट भाषा, साहित्य, सांस्कृतिक, धर्म, दर्शन, परम्परा, चरित्र, मर्यादा, प्रीतिप्रेम, भातृत्व, दाम्पत्य, कर्तव्य, देशप्रेम, जनवात्सल्य जस्ता समग्र विषयको समन्वय एवं समष्टि भाव प्रदान गरेर भानुभक्तले आदिकवि तथा नेपालको राष्ट्रिय विभूति जस्ता सम्मान पाएका हुन्। कवि भानुभक्तको जीवन चरित्र विक्रम सम्वत 1948 प्रकाशित गरे। पहिलोपल्ट भानुभक्तलाई तनहुँ चुन्दीबाट झिकाएर बाहिर निकाल्ने काम गरे मोतीराम भट्टले। अनि मात्र त्यस बेलाको नेपाल, काठमाडौँ उपत्यका र वरपर रामायणका श्लोक साग भानुभक्त गाइन थाले। सुब्बा हेमनाथ, केदारनाथ, सर्वहितैषी कम्पनी, बाबु माधवप्रसाददेखि खुबै पुस्तक भण्डारणसम्म प्रकाशकहरूले कतै
7 काण्ड त कतै 8 काण्डका रूपमा, कतै भानुभक्तको रामायण, भक्तमाला र बधु शिक्षा आदि नामबाट प्रकाशन गरेर भानुभक्तलाई अझ व्यापक बनाई विक्रम सम्वत 1986 तिरबाट सूर्य विक्रम आज्ञावली, पारसमणि प्रधान जस्ता व्यक्तिले नेपाल बाहिरका विभिन्न क्षेत्रमा भानुभक्तलाई यात्रा गराएपछि भानुभक्तले राष्ट्रिय सीमा नाघेर अन्तर्राष्ट्रिय नेपाली भाषी सबै क्षेत्रमा मान्यता पाए। भक्त भानुभक्तका रूपमा बालकृष्ण सम्मले नाटकीय अभिनयसहित मञ्चमा उभ्याइदिएपछि 2002 भाद्र 22 को गोरखापत्रले पनि यसरी लेखेको छ। गौरीशङ्कर नाट्य समुदायले भक्त भानुभक्त नाटक देखायो। भानुभक्तको एउटा श्रद्धा मोतीराम भट्टले गरेथे। अर्को गौरीशङ्कर नाट्य समुदायबाट भयो। भानुभक्तले 37 वर्षको उमेरमा सरकारी जागिर पाए, तर हाकिमले 2 वर्षमा नै उनको जागिर खोसे। त्यसपछि उनलाई रकम हिनामिना गरेको अभियोगमा कुमारी चोकमा थुनियो। उनका लागि जेल यात्रा वरदान बन्यो। उनले त्यहाँ 5 महिना कैदी हुँदा रामायणको अयोध्या, अरण्य, श्रीकिष्किन्धा र सुन्दर काण्डको पद अनुवाद सके। नेपाल राष्ट्र रहेसम्म भानुभक्त अमर रहनेछन्। लेखनाथ पौड्यालको त्यो घोषणा आजसम्म सार्थक छ। भानुभक्त आचार्यलाई संसारभरिका नेपाली जातिले मानस पिताका रूपमा ग्रहण गरेका छन् अनि नेपालमा भन्दा धेरै भारतमा गुणगान गाइन्छन्। भारतको पनि दार्जिलिङ जिल्ला र सिक्किम राज्यले भानु जयन्तीलाई पर्वकै रूपमा मनाउने गर्छ। त्यस भेगका भानु जयन्तीका दिन प्राय सबैले दौरा सुरुवाल र गुनी चोली लगाएका हुन्छन्। त्यस दिन नरसिंहा, ट्याम्को, दमाहा र झ्याम्टाले त्यस ठाउँ गुन्जिएको हुन्छ। वास्तवमा त्यहाँ अति नै भव्य रूपमा यिनको जयजयकार गरिन्छ। कतिसम्म भने त्यसमा लागेको भानु जयन्तीको आवाज नेपालमा पनि सुनिन्छन्। त्यताका नेपाली गोर्खालीका लागि भानु जयन्ती दशैँभन्दा पनि ठुलो चाड मानिन्छ। वास्तवमा दार्जिलिङमा भानु जयन्ती मनाउन थालेपछि मात्र नेपालमा पनि भानु जयन्ती मनाउने परम्पराको थालनी भएको हो। पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गरे। भानुभक्तले सांस्कृतिक रूपमा नेपाली भाषालाई एउटै मालामा गाँसेर भाष्य एकीकरण गरे। भानुभक्त प्रदत्त नेपाली भाषाका कारण संसारभरिका नेपाली भाषीहरूबीच भाषिक एकता कायम हुन सकेको छ। भानुभक्तले रामायणको बालकाण्ड समेत 7 काण्ड, प्रश्नोत्तर, लघु काव्य, भक्तमाला, बधु शिक्षा र रामगीता नामक कृतिहरू नेपाली भाषा साहित्यको मन्दिरमा चढाए। साथै उनका फुटकर कविताहरूको पिटोले पनि नेपाली भाषा साहित्य धन्य भएको छ। उनका अरू धेरै कृतिहरू हुँदाहुँदै पनि भानुभक्तलाई रामायणले नै अमर पार्यो अनि त्यही रामायणले नेपाली भाषालाई समेत लोकप्रिय बनाए। वास्तवमा रामायणको आत्मामा बसेको नेपाली भाषा साहित्य नै पनि अमर बन्यो। सृष्टिको अमरताले पनि स्रष्टालाई अमर पार्यो। नेपाली भाषा साहित्यको अमरतत्वका साथमा भानुभक्त आचार्यको अमरत्व शारदा श्रद्धाका लागि गाँसियो। नेपाली समाजप्रति आदिकवि भानुभक्तको देन सम्झिने नेपाल पाँडे, नेपाली साहित्यका भानुभक्तको स्थान खोज्ने कृष्णप्रसाद ज्ञावली, भानुभक्तको काव्य साधनामा अल्मलिने गणेश भण्डारी, भानुभक्तको परिचय दिने ज्योति उपाध्याय, आदिकवि भानुभक्त र उनको साहित्यिक साधनाको पृष्ठभूमि पहिल्याउने प्रो डुन्डीराज भण्डारी, भानुभक्तलाई नेपालीहरूमा भाषात्मक एकता स्थापित गर्ने श्रेय दिने राजेश्वर देवकोटा, भानुभक्तको गाउँ अतीतको सम्झनाभित्र राख्ने रामचन्द्र नेउपाने, जोइकोपै भानुभक्त नित्र्योल गर्ने काशीनाथ तमटो, कवि भानुभक्त र उनका सृष्टिमा नारी उभ्याइदिने राजेन्द्र सुवेदी, भानुभक्तको कान्तिपुर र आजको काठमाडौँको तुलनामा गर्ने केशवराज पिँडाली, भानुको भावना बुझ्ने
भक्ति प्रसाद आचार्य। भानुभक्त विद्रोही र रूढिवादी भावनाको सम्मेलन गराउने देवेन्द्र राज उपाध्याय भानुभक्त रामायणबारे लेखेका केही कुरा। खोतल्ने रामदेव ठाकुर र नेपाली साहित्यका प्रज्वलित ज्योति आदि कवि भानुभक्त भन्दै मदन थापाहरू जस्ता धेरै पात्रहरू आएका छन्। भानुभक्त आचार्यलाई संसारभरिका नेपाली जातिले मानसपिताका रूपमा ग्रहण गरेका छन्। नेपालमा मात्र नभएर भारतको दार्जिलिङ र सिक्किम राज्यले भानु जयन्तीलाई ठूलो पर्वको रूपमा मानेका छन्। भानुभक्तमा केवल साहित्य ज्ञान मात्र थिएन, ज्योतिष शास्त्रमा पनि उनको राम्रै पहुँच देखिन्छ। उनका फुटकर कवितामा लेखिएको आफ्नो जन्म कुण्डली स्थित लगन, ग्रहण स्थान, भाव, नवास, स्वगृह ग्रह तथा घटी पलाको प्रदर्शनले यो पुष्टि गर्दछ। सामान्य लेखपढका मानिसलाई तिथि, बार, नक्षत्र आदिको जानकारी भए पनि ग्रह स्थान, नवास, स्वगृह, परगृह, सद स्वभाव, ग्रह मैत्री जस्ता प्राविधिक पक्षको गणना ज्योतिषीको राम्रो अध्ययन नगरी बताउन सकिन्न। त्यस्तै एक मित्रले दाङबाट पठाएको चिठीमा आएको विचार गर्ने प्रश्न सोधिएकोले पनि उनी पनि ज्योतिषी थिए भन्ने प्रमाण पाइन्छन्। फुटकर कवितामा लेखिएको पासाको दाउ र पासा खेलको प्रसङ्गले दूरत्व क्रीडामा पनि उनको ज्ञान भएको देखिन्छ। हालसम्म पनि उत्कृष्ट उपचार पद्धतिका रूपमा परिचित आयुर्वेद उपचार विधि र औषधि निर्माण प्रक्रियाका सम्बन्धमा आदि कविको रचना पढ्दा उनी कुशल वैद भएको हुनुपर्छ। भेष, राजजन्तीवाली, चरक संहिता आदिमा वर्णित औषधि निर्माण र प्रयोग विधिमा आधारित उनका पदहरूले उनको वैधत्व प्रमाणित गर्दछ। यी नेपाल सरी पुण्य भूमि त अहो देखिने मैले कतै भन्ने हरफबाट आदिकविको राष्ट्रप्रेम हदैसम्म झल्किएकोले भानुभक्त वास्तविक नेपाली कवि भएको थाहा पाइन्छ। ग्रामीण परिवेशको सामान्य परिवारमा जन्मेर पनि संस्कृति शिक्षाको राम्रो अध्ययन गरी समग्र नेपाली भाषीलाई एकताको सूत्रमा उन्न नेपाली भाषामा रामायण लेख्नु कवि भानुभक्तको विशिष्ट योगदान हो। कारावासमा बस्दा समेत अटुट रूपमा काव्य साधना गरी 25,000 श्लोक भएको संस्कृतिको रामायणलाई 1200 श्लोकमा सीमित गरी शास्त्रीय छन्दमा सम्पूर्ण रामायणी कथालाई उतारी नेपाली भाषाका काव्यात्मक गति प्रदान गर्नु अत्यन्त कठिन कर्म हो। देशव्यापी रूपमा भानु जयन्ती मनाउने राष्ट्रिय परम्पराले पनि उनी प्रति श्रद्धा प्रकट गरेको देखाउँछ। त्यसकारण बहुआयामिक व्यक्तित्वका धनी भानुभक्तलाई हामी सम्पूर्ण नेपाली र नेपाली भाषीले आदर र सम्मानका साथ स्मरण गर्नु पर्दछ। नेपाली भाषा रामायण नभएको बेला नेपालभरि पुराणहरू नै पढिन्थ्यो। त्यस बेला संस्कृतिका पुस्तक पढ्न सबैलाई अनुमति पनि थिएन। भानुभक्तको रामायण आएपछि सबैको घर घरमा रामायण लेखिन थालियो। वास्तवमा त्यसपछि नै नारी पुरुष र जात जाति सबैले समान रूपमा पढ्ने अवसर पाए अनि बिहेबारीदेखि पुराणसम्ममा पनि भानुभक्तकै रामायण गाउन थालियो। त्यसैले रात 2 गुना र दिन 4 गुनाले भानुभक्तको रामायणले नेपाली बस्ने देश देशान्तरमा प्रसिद्ध कमाउन थाल्यो। भानुभक्त आचार्यले जीवन मृत्युसँग जुधेर पनि आफ्ना हितकारी धर्मदत्त सुब्बाको आग्रहमा रामायण उत्तरखण्डको रामगीताको नेपाली भाषामा अनुवाद गरे। वास्तवमा त्यस बेला उनी कालज्वरोले मरणसन्न भएका थिए। तर पनि उनले आफ्ना छोरा रामनाथलाई रामगीता टिपाएर नै छाडे। अनन्त त्यस कृतिको निर्माणपछि अर्थात् 1925 साल असोज 6 गते सेतीघाट तनहुँमा भानुभक्तले आफ्ना भौतिक आँखा चिम्ले।